उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले देश र जनताको हित प्रतिकूल रहेका सबै प्रकारका सिन्डिकेट खारेज गर्ने चेतावनी दिएका छन्। मन्त्री यादवले उदारीकरणको नाममा उद्योग धन्दा बेचेर खाने काम विगतमा हुने गरेको उल्लेख गर्दै अब त्यसो हुन नदिने प्रतिबद्धता पनि व्यक्त गरे। 46 साल पछिको एउटा माइन्डसेट छ, जबरजस्त रूपमा राष्ट्रिय उद्योग धन्दाहरू बेचेर खाने, उदारीकरणको नाममा, निजीकरणको नाममा, किन उद्योग धन्दा चलाउनु त कठिन नै हुन्छ, कुद्नु पर्यो, हेर्नु पर्यो, धुवा खानु पर्यो, र कमिसन लिएर बेच्नु त सजिलो छ नि, कुर्सीमै बसेर त्यो पनि पैसा त कुर्सीमा पनि लिनु पर्दैन, घरमै पुऱ्याइदिन्छ, श्रीमतीले लिने, ज्वाइँले लिने, नातेदारले लिने, आफू गर्नु पनि पर्दैन। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले लोड सेयरिङ अन्त्य गराउने जस्ता सुखद काम मुलुकमा सुरु भइसकेको उल्लेख गर्दै सरकारले त्यस्ता कामलाई अघि बढाउन उच्च प्राथमिकता दिने पनि स्पष्ट पारे। उनले सरकार मुलुकमा भ्रष्टाचार हुन नदिन प्रतिबद्ध रहेको पनि स्मरण गराए। हामी कुनै प्रकारको गलत सिन्डिकेट गर्न दिने पक्षमा छैन, जनताको विरुद्धमा, देशको विरुद्धमा कुनै प्रकारको सिन्डिकेट लाई हामी यो सरकार बर्दाश्त गर्न सक्दैन कुनै पनि क्षेत्रमा। लोड सेडिङको कुरा हेर्नुभयो, कुनै छुमन्तर त गरेको होइन कमरेड प्रचण्डले, कमरेड जनार्दन शर्माले, तर लोड सेडिङको त अन्त भयो त। मन्त्री यादवले केही समाचार माध्यमले अपराध जन्य गतिविधि गर्ने काम गरिरहेको भन्दै असन्तुष्टि पनि व्यक्त गरे।